सामान्य प्रस्तावतर्फ एक कम्पनीको 5औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूद्वारा प्रस्तुत हुने आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन छलफल गरी पारित गर्ने। 2. सार्विक सानिमा जनरल इन्स्योरेन्स कम्पनी लिमिटेडको लेखा परीक्षण प्रतिवेदन सहित आर्थिक वर्ष 2078-79 को असार मसान्तको 22 लाख, मिति 2078 साल श्रावण 1 गतेदेखि 2079 साल असार 32 गतेसम्मको नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण सहित विभिन्न सम्बन्धित अनुसूची तथा एनएफआरएस बमोजिमको वित्तीय विवरण छलफल गरी पारित गर्ने। तेस्रो सामान्य प्रस्ताव छ सार्विक जनरल इन्स्योरेन्स कम्पनी नेपाल लिमिटेडको लेखा परीक्षण प्रतिवेदन सहित आर्थिक वर्ष 2078-79 को असार मसान्तको 22 लाख, मिति 2078 श्रावण 1 गतेदेखि 2079 साल असार 32 गतेसम्मको नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण सहित सम्बन्धित अनुसूचीहरू तथा एनएफआरएस बमोजिमको वित्तीय विवरण छलफल गरी पारित गर्ने। चौथो सामान्य प्रस्ताव छ कम्पनी ऐन 2063 को दफा 111 बमोजिम आर्थिक वर्ष 2079-80 को लागि बाह्य लेखा परीक्षकको नियुक्ति तथा निजको पारिश्रमिक निर्धारण गर्ने। पाँचौं सामान्य प्रस्ताव समूहका अन्तर्गत संस्थापक शेयर धनीहरूको तर्फबाट 3 जना र समूहका अन्तर्गत सर्वसाधारण शेयर धनीहरूको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने 3 जना सञ्चालकहरूको निर्वाचन गर्ने। ख विशेष प्रस्तावतर्फ 1. कम्पनीको संस्थापक शेयर तथा सर्वसाधारण शेयरको अनुपात बमोजिम सञ्चालक समितिमा प्रतिनिधित्व हुने गरी सञ्चालक समितिको गठन गर्नका लागि कम्पनीको नियमावलीको नियम 11 क संशोधन गर्ने। विशेष प्रस्तावतर्फ दोस्रो छ उपरोक्त बमोजिम पारित सामान्य तथा विशेष प्रस्ताव स्वीकृतिको लागि पेश हुँदा नियमनकारी निकाय वा कार्यालयबाट कुनै पनि विषयमा संशोधन वा परिवर्तन गर्न कुनै निर्देशन वा कैफियत प्राप्त भएमा सो समेत मिलाई संशोधन वा परिवर्तन गर्न तथा अन्य कार्यहरू समेत गर्न सञ्चालक समितिलाई पूर्ण अख्तियार प्रदान गर्ने। ग विविध आजको यस सभाले वैधानिकता प्राप्त गरेको हुनाले यस सभाका सभापति तथा कम्पनीका अध्यक्ष श्री कुणाल कैयालज्यूलाई सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनुमा म अनुरोध गर्दछु। कम्पनी ऐन 2063 को दफा 109 बमोजिम यस कम्पनीले तयार गरेको आर्थिक वर्ष 2078-79 को वास्लात, नाफा नोक्सान हिसाब, आय व्यय हिसाबहरू, नगद प्रवाह विवरण तथा सोसँग सम्बन्धित अनुसूचीहरू तथा नेपाल बीमा प्राधिकरणको निर्देशन बमोजिम यस कम्पनीले नेपाल वित्तीय प्रतिवेदन मान एनएफआरएस बमोजिम तयार गरेको आर्थिक वर्ष 2078-79 को प्रतिवेदनहरू अनुमोदनको लागि यहाँ समक्ष प्रस्तुत गर्दछु। नेपाल बीमा प्राधिकरणको पुँजी वृद्धि सम्बन्धी निर्देशनलाई आत्मसात गर्दै तोकिएको अवधिमा पुँजी वृद्धि गर्न नसकिने सन्दर्भमा वैकल्पिक उपाय अपनाई बीमा गाभिने तथा प्राप्ति गर्ने सम्बन्धी निर्देशिका 2076 बमोजिम समान हैसियत भएको अन्य निर्जन बीमा कम्पनीसँग एक आपसमा गाभी पुँजी वृद्धि लगायत कम्पनीको व्यवसाय सहित जगेडा कोषाको वृद्धि हुने अवस्थालाई ध्यानमा राखी सार्विकको सानिमा जनरल इन्स्योरेन्स लिमिटेड तथा जनरल इन्स्योरेन्स कम्पनी नेपाल लिमिटेडको सञ्चालक समितिबाट मर्जर सम्बन्धी निर्णय भई दुवै कम्पनीले आह्वान गरेको विशेष साधारण सभाबाट पारित भए बमोजिम दुवै कम्पनीहरू मिति 2079 साल कार्तिक 7 गते एक आपसमा गाभी सानिमा जीआईसी इन्स्योरेन्स लिमिटेड कम्पनीको नाममा एकीकृत कारोबार शुभारम्भ भएको जानकारी आदरणीय शेयरधनी महानुभावले गराउन चाहँदा गौरवान्वित महसुस गरेको छु। मर्जर पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब रहेको छ। 2 अर्ब पुगे तापनि नेपाल बीमा प्राधिकरणबाट चुक्ता पुँजी रु 2 अर्ब 50 करोडको लागि रु 50 करोड अझै पनि नपुग रहेको छ। सोका लागि कम्तीमा 25% हक प्रयोग जानुपर्ने हुँदा हामीले यसको लागि पहल गरिरहेका छौँ। यस सम्बन्धमा नेपाल बीमा प्राधिकरणबाट निर्देशन प्राप्त हुनसाथ थप पुँजीको लागि हक प्रयोग जारी गर्न आवश्यक प्रक्रिया अगाडि बढाई यहाँहरूलाई जानकारी गराउनेछौँ। बीमाको आवश्यकता तथा महत्त्व दिन प्रतिदिन बढ्दै गएको सन्दर्भमा बीमाको क्षेत्र फराकिलो हुनुको साथै यसको दायरा समेत बढ्दै गएको यहाँलाई अवगत गराउन चाहन्छु। बीमा व्यवसायमा प्रचुर सम्भावना रहेको यथार्थतालाई आत्मसात गर्दै मर्जरपछि यस कम्पनीले आफ्नो ध्यान अझ उत्कृष्ट सेवा दिनमा केन्द्रित गरी ग्राहकहरूको मन जित्दै आफ्नो व्यवसाय थप विस्तार गरी देशको अर्थतन्त्र महत्त्वपूर्ण भूमिका निर्वाह गर्न क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्दछु। अन्त्यमा कम्पनीको उत्थान एवं प्रगतिमा सधैँ सहयोग एवं मार्गदर्शन प्रदान गर्ने नेपाल सरकार, नियामक निकाय, नेपाल बीमा प्राधिकरण,
कम्पनी रजिस्ट्रार कार्यालय, नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज लिमिटेड, नेपाल सिडिएस एन्ड क्लियरिङ लिमिटेड, ब्याङ्क तथा वित्तीय संस्थाहरू, पुनर्बिमा कम्पनीहरू, लेखा परीक्षकहरू, बिमा अभिकर्ताहरू, नेपाल राजस्व विभाग लगायत अन्य सङ्घ संस्था तथा ग्राहक विभागहरूलाई प्रति आभार तथा धन्यवाद ज्ञापन गर्दछु। साथै कम्पनीको व्यवसाय प्रवर्धनमा इमानदारी र लगनशीलताका साथ योगदान दिन हुने यस कम्पनीका प्रमुख कार्यकारी अधिकृत लगायत सम्पूर्ण कर्तव्यनिष्ठ कर्मचारीहरूलाई पनि यस अवसरमा सञ्चालक समितिको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। ज्यूद्वारा प्रस्तुत हुने भएको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन पारित गरिदिन म अनुरोध गर्दछु। धन्यवाद। दोस्रो सामान्य प्रस्तावमा छ साबिक सानिमा जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको लेखा परीक्षण प्रतिवेदन सहित आर्थिक वर्ष 2078-79 को 78-79 असार मसान्तसम्मको 22 लाख, मिति 2078 श्रावण 1 गतेदेखि 2079 असाढ 32 गतेसम्मको नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण सहित सम्बन्धित अनुसूचीहरू तथा एनएफआरएस बमोजिमको वित्तीय विवरण पारित गरिदिनुहोला। त्यसको सामान्य प्रस्ताव रहेको छ साबिक जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडको लेखा परीक्षण प्रतिवेदन सहित आर्थिक वर्ष 2078-79 को असाढ मसान्तको 22 लाख, मिति 2078 श्रावण 1 गतेदेखि मिति 2079 असाढ 32 गतेसम्मको नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण सहित सम्बन्धित अनुसूचीहरू तथा एनएफआरएस बमोजिमको वित्तीय विवरण। सामान्य प्रस्तावतर्फ अब चौथो प्रस्ताव रहेको छ लेखा परीक्षण नियुक्ति सम्बन्धमा। कम्पनी 2063 को दफा 111 बमोजिम आर्थिक वर्ष 2079-80 को लागि बाह्य लेखा परीक्षकको नियुक्तिको सम्बन्धमा छ। यस सम्बन्धमा लेखा परीक्षणको लागि क वर्गको चार्टर्ड एकाउन्टेन्ट संस्थाहरूमध्ये 3वटा संस्थाहरूबाट प्रस्ताव प्राप्त भएकोमा लेखा परीक्षण समितिको बैठकबाट चाहिँ श्री एन अमात्यायन कम्पनी चार्टर्ड एकाउन्टेन्टको प्रस्ताव उपयुक्त भएकोले हाम्रो साबिक सानिमा जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको आर्थिक वर्ष 2078-79-80 को लागि मिति 2079 साल कार्तिक 6 गतेसम्म जुन यो हाम्रो मर्जमा जानु अघिसम्मको एकीकृत कारोबार हाम्रो कार्तिक 7 गतेदेखि भएकोले कार्तिक 6 गतेसम्मको लागि अलग्गै लेखा परीक्षण गर्नुपर्ने भएकोले सो अवधिको लेखा परीक्षण तथा अब सानिमा जिएससी इन्सुरेन्स कम्पनी लिमिटेडको चालु आर्थिक वर्ष 2079-80 को लागि बाह्य लेखा परीक्षण, कर लेखा परीक्षण, विस्तृत लेखा परीक्षण प्रतिवेदन एलएफएआर, नेपाल वित्तीय प्रतिनिधिमान एनएफआरएस बमोजिमको वित्तीय विवरण परीक्षण तथा कम्पनी 2063 को दफा 78 बमोजिमको वित्तीय विवरणहरू प्रमाणीकरण गर्नको लागि पारिश्रमिक रु 4,50,000 मूल्य अवधि कर बाहेक प्रदान गर्ने गरी लेखा परीक्षण समितिबाट सिफारिस भएको छ। सो सिफारिस अनुसारको प्रस्ताव पारित गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै अब यो सामान्य प्रस्तावतर्फ 5औं प्रस्ताव रहेको छ समूहको अन्तर्गत शेयरधनी महानुभावहरूको तर्फबाट 3 जना तथा समूहको अन्तर्गत सर्वसाधारण शेयरधनीहरूको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने 3 जना सञ्चालकको निर्वाचन रहेको छ। यस सम्बन्धमा अब एकैछिनपछि हाम्रो यस चुनाव सञ्चालकहरूको निर्वाचनको लागि नियुक्त निर्वाचन अधिकृत श्री जयन्त रेग्मीज्यूले जानकारी गराउनुहुनेछ। अब विशेष प्रस्तावतर्फ कम्पनीको संस्थापक शेयर तथा सर्वसाधारण शेयरको अनुपात बमोजिम सञ्चालक समितिको प्रतिनिधित्व हुने गरी सञ्चालक समितिको गठन गर्नका लागि कम्पनीको नियमावलीको नियम 11 क संशोधनको प्रस्ताव रहेको छ। सो प्रस्ताव यस प्रकार रहेको छ साबिकमा भएको व्यवस्था यस प्रकार रहेको छ 11 कमा यस कम्पनीमा 7 जनाको सञ्चालक समिति हुनेछ जसमा संस्थापक शेयर धनीहरूको समूह क को तर्फबाट मनोनित प्रक्रिया वा आपसी वा निर्वाचनको प्रक्रियाबाट 4 जना सञ्चालक र सर्वसाधारण शेयर धनीहरूको समूह खबाट 2 जना मनोनित वा निर्वाचित तथा 1 जना विज्ञ स्वतन्त्र सञ्चालक नियुक्ति गरिनेछ भन्ने व्यवस्था भएकोमा अब प्रस्तावित संशोधन यस प्रकार रहेको छ 11 कमै यस कम्पनीमा 7 जनाको सञ्चालक समिति हुनेछ। 7 जना सदस्यहरूमध्ये 6 जनाको नियुक्ति कम्पनीको साधारण सभाबाट हुनेछ जसमा संस्थापक शेयरहरूको समूह क को तर्फबाट मनोनित प्रक्रिया वा आपसी समझदारी वा निर्वाचनको प्रक्रियाद्वारा 3 जना सञ्चालक र
सर्वसाधारण शेयर धनीहरूको समूह खबाट 3 जना मनोनित वा निर्वाचित तथा 1 जना विज्ञ स्वतन्त्र सञ्चालक नियुक्ति गरिनेछ भन्ने प्रस्ताव छ। उपरोक्त बमोजिमको सञ्चालक समितिमा कम्तीमा 1 जना महिला सञ्चालक हुनेछ। साथै स्वतन्त्र विज्ञ सञ्चालकले नियुक्ति सञ्चालक समितिबाट हुनेछ भन्ने यो प्रस्ताव रहेको छ। यसमा साबिक संशोधन गर्नुपर्ने कारण छ हजुरको, साबिकको शेयर संरचना परिवर्तन भएकोले छ। यो प्रस्ताव पनि पारित गरिदिन म अनुरोध गर्दछु। अब सामान्यतर्फको दोस्रो प्रस्ताव छ। उपरोक्त बमोजिम पारित सामान्य तथा विशेष प्रस्ताव स्वीकृतिको लागि पेश हुँदा नियमनकारी निकाय वा कार्यालयबाट कुनै पनि विषयमा संशोधन वा परिवर्तन गर्न कुनै निर्देशन वा कैफियत प्राप्त भएमा सो समेत मिलाई संशोधन वा परिवर्तन गर्न अन्य कार्यहरू समेत गरी सञ्चालक समितिलाई पूर्ण अख्तियारी प्रदान गर्नको लागि यो छ सामान्य प्रस्ताव। विशेष प्रस्ताव छ दोस्रो प्रस्ताव, यो पनि पारित गरिदिनु हुन म अनुरोध गर्दछु। र विविधमा केही विषय नभएको जानकारी गराउँदै अब म हाम्रो निर्वाचन अधिकृत श्री जयन्त रेग्मीज्यूलाई निर्वाचनको सम्बन्धमा जानकारी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। यस सानिमा जीआईसी इन्स्योरेन्स लिमिटेडको सञ्चालक समितिमा संस्थापक समूहका शेयरधनीहरू क समूहका शेयरधनीहरूको तर्फबाट प्रतिनिधित्व गर्ने 3 जना र सर्वसाधारण समूह खका शेयरधनीहरूको तर्फबाट प्रतिनिधित्व गर्ने 3 जना गरी जम्मा 6 जना सञ्चालकज्यूहरूको निर्वाचनका लागि तय गरिएको निर्वाचन कार्यक्रम तालिका बमोजिम तोकिएको समावेदीभित्र दुवै समूहबाट 3 जना शेयरधनीहरूको मात्र उम्मेदवारी पर्न आएको र उहाँहरूको उम्मेदवारीको विरुद्धमा कुनै विरोध उजुर दाबी समेत नपरेको र आवश्यक सङ्ख्यामा मात्र उम्मेदवारी परेको हुँदा दुवै समूहका उम्मेदवारहरू निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। सानिमा जीआईसी इन्स्योरेन्स लिमिटेडको यस 5औं वार्षिक साधारण सभाबाट कम्पनीको नियमावली बमोजिम आगामी 4 वर्षको कार्यकालका लागि संस्थापक शेयरधनीहरूको समूह कबाट कम्पनीको सञ्चालक पदमा निर्वाचित हुनुहुने शेयरधनी उम्मेदवारहरूको नामावली निम्नअनुसार रहेको छ। 1. कुणाल कयाल। 2. श्री दिलीप श्रेष्ठ। 3. श्री मिता मुरारका अग्रवाल। यसै गरी सर्वसाधारण शेयरधनीहरूको समूह खबाट कम्पनीको सञ्चालक पदमा निर्वाचित हुनुहुने शेयरधनी उम्मेदवारहरूको नामावली निम्नअनुसार रहेको छ। 1. श्री प्रकाशमान श्रेष्ठ। 2. श्री सरस्वती गौतम गेवाली। 3. एनआरएन अफ्रिका भेन्चर्स लिमिटेडका आधिकारिक प्रतिनिधि डाक्टर हेमन्त कुमार दवाडी। यस कम्पनीको सञ्चालक पदमा निर्वाचित हुनुहुने सबै उम्मेदवारहरूलाई धेरै धेरै बधाई तथा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।